दर्शकवृन्द, एचआईभी संक्रमितहरूको अधिकारको सवालमा प्रशस्त बहस र छलफल हुने गरेका छन्। तर संक्रमित तथा प्रभावित बालबालिकाको सवाल भने छायामा परेको गुनासो आउने गरेको छ। यस्ता बालबालिकाको अधिकारको सवालमा पछिल्ला गतिविधिहरू कस्ता छन् अनि संक्रमित तथा प्रभावित बालबालिकाको अधिकारका लागि सम्बोधन गरिहाल्नुपर्ने प्राथमिक विषय चाहिँ के होला? आज हामी यही विषयलाई एचआईभीका सवालका रूपमा उठान गर्दैछौँ। पाल्पाका मिलन खड्का एचआईभी संक्रमितका अधिकारका सवालमा सक्रिय छन्। आमा बाबु दुवैको एचआईभीका कारण मृत्यु भएपछि उनी टुहुरो बनेका थिए। आफ्नो विगत उनी गायनका माध्यमबाट सम्झिँदैछन्। के दोष नै थियो मेरो, केमा खोट थियो मेरो, के दोष नै थियो मेरो, केमा खोट थियो मेरो, रुँदै बसे विगत सम्झी अन्धकारमा, रुँदै बसे विगत सम्झी अन्धकारमा। संक्रमित बालबालिकाहरू अहिले पनि अभिभावक विहीन बन्नु परेको उनको गुनासो छ। नेपाल सरकारले विश्व कोषको सहयोगमा संक्रमित बालबालिकाहरूलाई प्रति महिना 1000 का दरले सुरक्षा भत्ता दिइरहेको छ। यो रकम थोरै नै भए पनि नेपाल सरकारले आफै आफ्नो नियमित कार्यक्रम अन्तर्गत प्रदान गरेको भए अझै अपनत्व बढ्ने उनको तर्क छ। क्यास ट्रान्सफर त अब ग्लोबल फन्डले दिए पनि भोलिका दिनमा गएर सरकारले आफैले नै बालबालिकाहरूको अभिभावक बनिदिए हुन्थ्यो। मैले अघि पनि भनिसकेको छु होइन। सधैँभरि बाहिरी निकायले, बाहिरी दात्री संस्थाले कति हेर्छ? आफ्नो आफै अभिभावक बनेर सरकारले हेऱ्यो भने पनि त आफ्नो भनेको त आफ्नै हुन्छ नि त। अनि त्यस सँगसँगै चाहिँ बालबालिकाले यो क्याटेगोरी छ नि 18 वर्ष जति पनि यो नछुट्याइदियो हुन्थ्यो कि उसले जति पढ्छ अनि जबसम्म ऊ आफ्नो खुट्टामा उभिँदैन तबसम्म त उसलाई त हेर्नु पर्यो नि त। खड्काको विचारसँग सहमत छन् राष्ट्रिय एचआईभी तथा एड्स महासङ्घ नेपालका सिनियर फिल्ड कोअर्डिनेटर प्रकाशनाथ योगी। ग्लोबल फन्ड मार्फत नेपाल सरकारले उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता अहिलेको सन्दर्भमा अत्यन्तै कम भएको र यसको बढोत्तरीका सवालमा राज्य उदासीन भएको उनको गुनासो छ। एनएफएम 3 मा एलोकेट गर्दाखेरि त्यही 1000 रुपैयाँलाई कन्टिन्यू गरेको छ। हाम्रो माग के थियो भने 1000 होइन 15 मिनिमम 2000 भएन भने 1500 भनी गरौँ भन्दाखेरि तर बजेटको अभाव कमी कारो देखाइदिएर त्यो बच्चाहरूले पाउने 500 रुपैयाँ अब 1000 बढोत्तर भएर पाउने पनि त्यो ग्याप भयो। समस्या एचआईभी संक्रमित बालबालिकाहरूको मात्रै छैन। आफै संक्रमित नभएका तर परिवारका सदस्यलाई एचआईभी भएपछि प्रभावित बनेका वा अभिभावक विहीन बालबालिकाको अवस्था पनि उस्तै छ। तर यो समूहका लागि राज्य तथा अन्य गैर सरकारी निकायबाट समेत कुनै ठोस पहल हुन सकेको छैन। देशको र दात्री निकायहरूको चाहिँ बजेटिङको चाहिँ एलोकेसन चाहिँ अरू कार्यक्रममा र बच्चाहरूलाई चाहिँ नभएको सन्दर्भ छ। त्यसले गर्दाखेरि उनीहरूले सेवा सुविधा र चाहिँ जिउने एक प्रकारको आधार नपाइराखेको अवस्था छ र बच्चाहरू ठुल्ठुलो हुँदैछन्। ठुलो हुँदै जाँदाखेरि समस्या पनि ठुल्ठुलो हुँदै आएको अवस्था छ र त्यसले गर्दाखेरि नेपालभरि चाहिँ 13,000 को हाराहारीमा रहेका बच्चाहरू र तिनीहरूमध्ये पनि हामीले उठाएका प्रश्न जो काबा बालबालिकाहरूको चाहिँ आमा पनि छैन, बुवा पनि छैन, कसैको आमा छैन, कसैको बुवा छैन, टुहुरा र अनाथहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा हो र अहिले 300 को हाराहारीमा त्यो सङ्ख्या रहेको छ र त्यसले गर्दा तिनीहरूको अवस्था चाहिँ दयनीय नै छ। लामो समयदेखि एचआईभी प्रभावित बालबालिकाको अधिकारको सवालमा काम गरिरहेकी क्यारुन लामा राजथल्ला सरकारसँग एचआईभी प्रभावित बालबालिकाको एकिन तथ्याङ्क र अवस्थाका बारेमा कुनै जानकारी नभएको गुनासो गर्छिन्। सेलएचआईभीको डेटा छ भने होइन, तर काबाको छैन। कतिजना काबाहरू सेलएचआईभीहरू हिडन छ, अझै पनि हिडन चिल्ड्रेनहरूलाई चाहिँ बाहिर लिएर आउनु पर्नेछ र कतिजनालाई चाहिँ अब आफूलाई पनि थाहा हुँदैन उनीहरूले बच्चैबाट के औषधि खाइरहेछ भनेर त्यो उसको बारेमा पनि ओरिएन्टेसन दिनु एकदमै आवश्यक छ। पहिला सुरु जतिजना पनि हिडन छ उनीहरूलाई निकाल्नु पर्यो र निकालिसकेपछि चाहिँ उहाँहरूको लागि हामी जस्तो काबाहरूको लागि चाहिँ कसरी सुनिश्चित गर्ने, हाम्रो भविष्य कसरी सुनिश्चित गर्ने भनेर चाहिँ प्रोग्रामहरू हुनु पर्यो। नागरिकले राज्यको संरक्षकत्व पाउनु पर्दछ।
यो अधिकारबाट एचआईभी सङ्क्रमित र प्रभावितहरूलाई वञ्चित गर्नु हुँदैन।